शक्ति नेपालका केन्द्रीय अभियन्ता विराज विष्टज्यूलाई हाम्रो डाफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद ध्रुवजी। अब तपाईँहरूले हिजो ज्ञापन पत्र पनि बुझाउनु भयो, कस्तो सहभागिता देख्नुभयो? होइन, राम्रो सहभागिता भयो। मलाई साँच्चै भन्ने हो भने एउटा मनमा एउटा शान्ति पनि जस्तो पनि चाहिँ एउटा अनुभव भइरहेको छ। किनभने यस्तो लकडाउनको परिस्थितिमा पनि आफ्नो सहभागी जनाएर एमसिसीको विरोधमा उत्रिनु भनेको र लकडाउनले नसमेटेका कुराहरूलाई हामीले त्यहाँ सुझावको रूपमा पनि प्रस्तुत गर्न पाउँदाखेरि साँच्चै भन्ने नि एकदमै मलाई मन अलिकति हल्का भयो जस्तो पनि भयो हैन। किनभने 76 दिनसम्म हामी बस्यौँ, बोल्न पाएका छैनौँ, भन्न पाएका छैनौँ, के गर्दाखेरि ठिक होला, के गर्दाखेरि बेठिक होला त्यो सुझाव पनि दिन पाइरहेका छैनौँ। हुन त केही हदसम्म हामी नेपाली नागरिकहरूको प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सल्लाह सुझावहरू लिइरहेका छौँ, घुमिरहेका पनि छौँ हैन। र हिजो हामी बाटोमा हिँड्दाखेरि यो एमसिसीको जुन हामीले नारा लगायौँ र राजाको पनि हामीले चाहिँ नारा लगायौँ, एक हिसाबले अप्रत्याशित हिसाबले चाहिँ मान्छेहरूले त्यो घर घरबाट चाहिँ समर्थन जनाइदिने, सडकमा हिँडेका मान्छेहरूले हामी सँगसँगै चाहिँ नारा लगाइदिने काम जो गर्नुभयो, त्यसले साँच्चै भन्ने हो भने म एकदम हर्षित र साँच्चै भन्ने हो भने इन्करेज्ड, भनौँ न इन्करेज छु म। अब त्यो सहभागिताले होइन राज संस्था, संवैधानिक राजतन्त्रको पुनर्स्थापना यस्ता मुद्दाहरूमा कस्तो आत्मबल हुन्छ नि, त्यो कति प्राप्त भयो जस्तो लाग्छ? होइन, म त सधैँ, किनभने यस नेपालमा राज संस्थाको आवश्यकता छ भन्ने जुन विश्वास मैले लिएको छु, यो विश्वास अहिलेको विश्वास होइन, हिजो पलाएको विषय होइन। राज संस्था नेपालको लागि आवश्यकता हो, नेपालको स्वाभिमानको लागि, नेपालको सार्वभौमिकताको लागि, नेपालको मानको लागि, नेपालीहरूको शानको लागि यो संस्था आवश्यक छ। नेपालको विविधताको बीचमा एउटा चाहिँ स्वतन्त्र एउटा संस्था हुनुपर्छ। अहिले जसरी चाहिँ सबै सङ्घ संस्थाहरू, विशेष गरी प्रशासन, तपाईको चाहिँ सरकारको चाहिँ विभिन्न अङ्गहरूको निकायहरू, व्यक्तिहरू सबै पार्टीगत छन् हैन। त्यसकारणले गर्दाखेरि नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा चाहिँ सार्वभौम एउटा स्वतन्त्र चाहिँ संस्था आवश्यक छ भन्ने कुराको पुष्टि त हामीले चाहिँ बुझिसकेका छौँ, देखिसकेका छौँ र त्यसको सान्दर्भिकता दिन प्रतिदिन बढिरहेको छ। त्यसमै मैले चाहिँ सन्तुष्ट मान्न पर्छ। अब राज संस्था पुनर्स्थापनाको लागि होइन कति समय कुर्नुपर्छ नेपाली जनता? अब त्यो त मैले भन्ने कुरा होइन हैन। त्यो त अब नेपालीहरूले नै बुझ्नुपर्ने हो। नेपालीहरूले नै बुझेर चाहिँ आफूले देशको लागि, राष्ट्रको लागि कदम चाल्नुपर्ने कुरा हो। जहाँसम्म जस्तो यो विषयलाई लिएर तपाईहरु जनता समक्ष हैन प्रत्यक्ष प्रस्तुत हुनु भएको छ, त्यो प्रतिक्रियाहरू त छ होला नि, त्यसको आधारमा भन्नुपर्छ हो। अब सँगै साथ हिँडेको साथीभाइहरू त आजै भोलि नै भन्ने जस्तो कुरा गर्छन्, तर त्यसरी त हुँदैन हैन। अब यी विषयहरू पनि विगतमा हाम्रा केही कमी कमजोरीहरू भएका थिए पनि, किनभने हामी राजनीतिक दलबाट चाहिँ राज संस्था जस्तो समग्र संस्था, दलगत भन्दा पनि एउटा चाहिँ समग्र हैसियत भएको संस्थालाई हामीले दलीय हिसाबले चाहिँ अगाडि बढाउन खोज्यौँ हैन। त्यो नै सबैभन्दा ठुलो चाहिँ गल्ती थियो कि हैन। त्यसकारणले गर्दाखेरि पनि अहिले हामीले एउटा नागरिकको अभियान र नागरिकहरूकै अभियानलाई चाहिँ साथ सहयोग दिइरहेका छौँ हैन। किनभने नागरिक र जनताले नै चाहिँ राज संस्था नबोकिकन यो हुने कुरा होइन रहेछ हैन। एउटा दलले मात्रै बोकिदिँदाखेरि त्यसपछि चाहिँ काङ्ग्रेस के त, एमाले के त, माओवादी के त, उनीहरूको चाहिँ राजा होइन त हैन। त्यसकारणले पहिला त यी सबै स्वार्थहरूलाई छोडेर म स्वतन्त्र नागरिकको हैसियतले यी विषयहरूलाई कुरा गर्न पर्यो। जस्तै हामीले सनातन परम्परा, धर्म संस्कृतिको कुरा गर्दाखेरि पनि धर्म भन्ने कुरा त समग्र हो नि त। यो न मेरो हो न यो तपाईको, हामी सबैको हो। त्यसकारणले यसमा दलीय कुरा हामीले गर्न मिल्दैन हैन। दलीय कुरा गर्दाखेरि एउटा रङको मात्रै भयो, एउटा पाटोको मात्रै भयो हैन, दलगत भयो, समग्र भएन। त्यसकारणले यसको महत्त्व र आवश्यकता हामीले पहिला बुझ्ने हो भने पहिला त मैले दल छोड्नु पर्यो हैन। म स्वतन्त्र हुनु पर्यो। स्वतन्त्र नागरिकको हैसियतले
यी कुराहरूलाई पस्कँदा मात्रै नागरिकहरू जोडिँदो रहेछन् भन्ने नै एउटा अनुभव हिजोबाट पनि मलाई एउटा अनुभव भयो भन्नु पर्यो। अब राजनीतिक दलहरूको कुरा गर्नु पर्दाखेरि राज संस्थाको कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ पछिरहेको छैन होइन, विरोध जनाउनुहुन्छ विभिन्न होइन, बेला बेलामा हामीले त्यो देखेको सुनेकै विषय पनि हो। ती कुराहरूले कस्ता चुनौती ल्याउँछन् यो अभियानमा? अब हेर्नुहोस्, अब राजनीतिक दललाई त अहिले यो एउटा पाप होइन, यिनीहरूको त अब हजारौँ पाप लुकाउनु परेको छ होइन। यिनीहरूसँग गाँसिने मान्छे पनि यस्तै किसिमका मान्छेहरू छन्, ठेकेदारहरू छन्, तपाईँको चाहिँ चुनावमा टिकट किनेर आएका मान्छे छन्, चुनाव जित्नलाई बन्दुक देखाएर चाहिँ बन्दुक पड्काएर मान्छे मारेर आएका मान्छे छन्, गुन्डा छन्, भ्रष्टाचारी छन् होइन। राम्रो मान्छे पनि छन्, यो म भन्दिनँ, तर राम्रो मान्छेले तपाईँको अब राजनीतिक दलमा, उहाँहरूको राजनीतिक दल आफ्नो ठाउँमा छ, तर राष्ट्रिय काम गर्नको लागि अगाडि सर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो राम्रो काम गर्नको लागि त्यहाँ बसेर चाहिँ आफ्नो स्वार्थको लागि मात्रै बसेका मान्छेहरूले त स्वाभाविक रूपमा चाहिँ विरोध गर्ने नै भए होइन। आफूले गरेको नराम्रो कामलाई अरूलाई दोष लाउने भए, त्यो पनि कसलाई त भनेर भन्दाखेरि पूर्व राजालाई। विगतको तपाईँको 13 वर्ष हेर्नुहोस् न, हामीले पूर्व राजा भन्ने मान्छेले के गरेका छन् होइन, देशलाई कुनै नराम्रो गरेका छन् होइन। त अझै पनि तपाईँको चाहिँ यिनीहरूको पाप लुकाउनको लागि, यिनीहरू नराम्रो काम लुकाउनको लागि के भन्छन् त, अब राजा नाचे पनि दोष पनि राजाकै होइन। अब पूर्व अधिराज कुमार चाहिँ तपाईँको आफ्नो हिसाबले आफ्नो जीवन जिउँछु भनेर हिँडिसकेको व्यक्तिलाई पनि दोष जति पनि उहाँलाई नै होइन। कुनै पनि एउटा नेपाली नागरिकलाई आफ्नो जीवन, आफ्नो चाहिँ तपाईँको हैसियतले, आफ्नो चाहिँ स्वतन्त्रताले जिउन पाउने चाहिँ अधिकार छ कि छैन होइन। अब हग्दा पाच्दा सबै उहाँहरूलाई डर भइसक्यो होइन, किनभने जनताले बुझिसके। अब यो राजा होइन, पूर्व अधिराज कुमारहरू जतिको पनि कुराहरू आइरहेको छ नि, जनताले चाहिँ पूर्व भन्न नसकेर राजा भएर यस्तो काम गर्ने होइन, देशसँग जोडेर हेरेको, यो भावनालाई चाहिँ सम्बोधन राज संस्थाले गर्नु पर्थ्यो कि पर्दैन? कस्तो रूपमा लिनुहुन्छ यो कुरालाई चाहिँ? अब खै, अब एकछिनलाई भनौँ, म मेरो हजुरबाकै उदाहरण लिउँ। मेरो हजुरबा चाहिँ समाजशास्त्री, मानवशास्त्री डोडबहादुर विष्ट। उहाँ अचानक हराउन चाहनुभयो होइन, अलप हुन चाहनुभयो। अब मैले के भन्ने, समाजले तोकिदिएको तपाईँको कर्मकाण्डी कुराहरू त छ नि त। अब मैले मेरो हजुरबाले यसो गर्नुभयो भनेर चाहिँ समाजले के भन्छ अथवा चाहिँ कर्मकाण्डी कुरा गर्न नपाएको हिसाबले चाहिँ म दुखी मान्ने हो कि के हो होइन। एउटा आध्यात्मिक हिसाबले उहाँले जे गर्न चाहनुभयो, अलप हुन चाहनुभयो, त्यो उहाँको विषयको कुरा भयो, उहाँको स्वतन्त्रताको कुरा हो होइन। अब तपाईँको अहिले पूर्व अधिराज कुमार कति वर्ष हुनुभयो होला? 50 वर्ष। 50 वर्षको छोराछोरी श्रीमती भइसकेको मान्छेलाई तपाईँले यसो गरे भए हुन्थ्यो, उसो गरे भए हुन्थ्यो भनेर भन्न मिल्छ होला? त्यो उहाँको स्वतन्त्रताको कुरा हो। त्यो स्वतन्त्रतामा मेरो नो कमेन्ट भन्छ नि। अब त्यो चाहिँ मैले भन्न खोजेको नि, जस्तो कि जनताले नि होइन पूर्व अधिराज कुमार भनेर मानेको छैन, त्यो राजाको छोरा हो होइन, हाम्रो राज संस्था हो भन्ने जस्तो त्यो एक प्रकारको भावना जोडिएको जस्तो लाग्दैन तपाईँहरूलाई? त्यो यो अभियान जस्तो सञ्चालन गर्दै होइन, अफकोर्स हुन्छ। मैले त्यही भनिहालेँ नि त, मेरो हजुरबाले त्यस्तो नगरिदिए भए हुन्थ्यो जस्तो लाग्छ नि त मलाई होइन। तर यथार्थ त के हो भनेर भन्दाखेरि उहाँ अलप हुनुभयो होइन। हामीलाई उहाँले के सोच्नुभयो होला भनेर भन्दाखेरि परिवारलाई चाहिँ यो कर्मकाण्डीमा चाहिँ तपाईँको बोझ दिनुभन्दा म हराउँछु। एकछिन कल्पना गर्नुहोस् त, हामी जसरी मर्छौँ र जहाँ गएर थन्किन्छौँ, जसरी चाहिँ थन्काइन्छ हामीलाई, त्यो गर्न नपाएर चटक्कै हराउने कल्पना कोही मान्छेलाई हुँदैन होला होइन। त्यो गर्नु नै ठुलो महान कुरा हो भन्छु म चाहिँ होइन। र जसरी उहाँले जस किसिमले चाहिँ सहयोग गरिरहनु भएको छ, त्यो उहाँको महानता, त्यो उहाँको विशेषता
त्यो उहाँको चाहिँ स्वतन्त्रता हो। अब जस्तो कि म होइन राष्ट्रिय शक्ति नेपालको उद्देश्य जस्तो संवैधानिक राजतन्त्र फर्काउने भन्ने कुरा स्पष्ट भइसकेपछि यो अहिलेको अवस्थामा होइन यो राजनीतिक दलहरूको बाहुल्यता भएको बेलामा तब यस्तो बेलामा चाहिँ संवैधानिक राजतन्त्र फर्काउने जस्तो आत्मविश्वास नि कहाँबाट बढाउनु भयो? होइन, तपाईँको चुनाव पनि त कसरी जितेर आएका छन् त्यो पनि त हेर्नु पऱ्यो नि त। यो व्यवस्था नै गलत भयो, यो व्यवस्थाको सृजना नै गलत भयो होइन। 12 बुँदे लगायत तपाईँको पहिलो संविधान सभामा तपाईँको चाहिँ बन्दुक जनताका टाउको टाउकोमा राखेर कञ्चटमा राखेर खाल्डो खनेर चाहिँ चुनाव जितेर आएका माओवादी होइन, तपाईँको चाहिँ रगतमा लटपटिएको चाहिँ तपाईँको पृष्ठभूमि र त्योसँग प्रतिस्पर्धा गर्नको लागि हत्या र हिंसामा चाहिँ लटपटिएका मान्छेहरूलाई चाहिँ राजनीतिक दलमा भर्ती केन्द्र बनाइसकेपछि हाम्रो समाज कस्तो हुन्छ हैन? आलम भन्नेको चर्तीकला हेर्नु भएन, सुन्नु भएन? चुनाव जित्नको लागि तपाईले जे पनि गर्ने भएपछि त्यो चुनावमा म लड्ने कि नलड्ने, ध्रुवजी तपाईँ लड्ने कि नलड्ने, कि म पनि त्यस्तै बन्ने हो। त्यसकारणले गर्दाखेरि हामी गलत दिशामा, विपरीत दिशामा, गलत दिशामा होइन विपरीत दिशामा गएकै हौँ। नेपाली जनतालाई सुशिक्षित गर्नै पर्छ भनेका हौँ हैन। त नेताले नेतृत्वले गर्ने काम के त हैन? त्यो गलत दिशा हो। गलत हो भन्दा भन्दै हो त भन्दिनँ नि त म हैन। त्यसकारणले गर्दाखेरि एकछिन हामी भ्रममा पर्यौँ, सबै त्यसमा लैलैमा लाग्यौँ। त्यो आफ्नो ठाउँमा छ। हिजो हामीलाई सिङ्गापुरको पनि सपना देखाइयो, ए हो क्या रे भन्ठान्यौँ हैन। आमूल परिवर्तन नयाँ नेपाल हुन्छ भन्ने हो हैन। अब हुँदा हुँदा त्यो पनि नभएर समाजवाद उन्मुख भनेको छ। त्यो भने के, अब एउटा ठाउँ राखेछन्, कार्यकारी चाहिँ प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष तपाईँको चाहिँ चुनावमा जानुपर्छ, अनि मात्रै अब यो हुने रहेछ, यो चाहिँ नहुने रहेछ भन्ने ठाउँ राखेछन् यिनीहरूले। किन त भनेर भन्दाखेरि कार्यकारी राष्ट्रपति भएर तपाईँको नेपाली जनताको चाहिँ घोडा चढ्नको लागि तयारी अवस्थामा छन् यिनीहरू। त्यसकारणले गर्दाखेरि हेरिसक्यो, देखिसक्यो, चिताइसक्यो हैन, अनुभव गरिसक्यो हैन। भएको असल कुरालाई हामीले फ्याल्नु हुँदैन। त्यो अस्तित्वमै रहेर जो हामी छौँ नि त नेपाली, त्यही अस्तित्वमा रहेर न भए हो। अब म अन्ततिर पनि छु होइन। अन्तिम प्रश्न गर्दै गर्दाखेरि विपक्षको कुरा पनि म राख्छु। अब तपाईँहरूले जस्तो यो राज संस्था फर्काउने कुरा किन गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्छ होला होइन। तपाईँलाई भविष्यमा पनि यो प्रश्न आउला नै कार्यक्रममा जाँदाखेरि, र समर्थकहरूले चाहिँ यति ढिला चाहिँ किन सुरु गर्नुभयो भनेर पनि सोध्नुहुन्छ होला। यो दुवै कुरालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? अब मैले भनिहालेँ नि, गलत ढङ्गले चाहिँ हटाइयो नि त। एक हिसाबले नेपालको पहिचान हिन्दू राष्ट्र थियो, हो, रहन्छ पनि, तर त्यसलाई हटाइयो। जनताले हटायो भने हो त होइन नि त होइन। राज संस्थाको कुरा पनि त त्यही हो। निरकुंश चाहिँ राज संस्था हट्नुपर्छ, प्रत्यक्ष शासन गर्ने राजा आजको जमानामा प्रजातान्त्रिक समाजमा, प्रजातान्त्रिक संसारमा यस्तो नगर्दा भए हुन्थ्यो भन्ने चाहिँ सोचाइ हो। तर हामीले चाहिँ प्रजातान्त्रिक राजा अथवा चाहिँ संवैधानिक राज संस्थालाई नै निकाल्नुपर्छ भने त होइन, जनताले त्यस्तो भने होइन। त्यसकारणले गर्दाखेरि हटाइसक्दाखेरि कस्ता मान्छेहरूको उपस्थिति भयो त भनेर भन्दाखेरि तपाईँको चारैतिर तपाईँको होइन खुट्टा काटिदिने, कसैको घाँटी काटिदिने, कसैको चाहिँ कञ्चटमा बन्दुक हाल्ने भएपछि मान्छेलाई बोल्न गाह्रो भयो होइन। कतिपय सिचुएसनमा त मेरो बुवा आफैले पनि के भन्नुहुन्थ्यो भने नेपाली जनता भैँसी जस्ता भए भन्नुहुन्थ्यो क्या। नत्थीले जता डोराए त्यतै जाने, आङ चाहिँ ठुलो छ होइन, तर सानो एउटा बच्चाले पनि यता हिँड भने नि यता, उता जा भने नि उता गर्छ नि भैँसीले। नेपाली जनता त्यस्ता भए होइन, टुलुटुलु हेर्ने, बोल्न नसक्ने जस्ता भए त। र ल ठिकै छ नि त, हिंसा नगरौँ होइन, हिंसा नगरौँ। आएका माओवादीलाई पनि, राजनीतिक दलहरूलाई पनि, जो हामी केही गर्न चाहन्छौँ भन्ने मान्छेहरूलाई पनि त हेरौँ न त भन्ने समय पनि त नेपाली जनताले दिएकै हो होइन। त्यो समय पार भइसक्यो। अब 12 वर्ष भइसक्यो,
खोला फर्किने बेला भइसक्यो। त्यस कारणले एउटा त तपाईँले भन्नुभयो जस्तो बोल्न नसक्ने, भन्न नसक्ने, होइन, हेर्ने सुन्ने मात्रै भयो, बोल्न नसक्ने अवस्था थियो, होइन। अब अहिले त्यो अवस्थाबाट होइन, हाम्रो भविष्यको लागि, हाम्रो आउने चाहिँ सन्ततिको लागि अब हामी चुप लाएर बस्ने चाहिँ दिन छैन। मान्छेको ज्यान त जन्मिने हो, मर्ने हो, होइन। अब कसैले मारिदिन्छ र चाहिँ यो गरिदिन्छ त्यो गरिदिन्छ भनेर उनीहरूको पाप लुकाउनको लागि अब तपाईँको हामीले चाहिँ हाम्रो जीवन खेर पार्ने, हाम्रो सन्ततिको चाहिँ जीवन खेर पार्ने अवस्था चाहिँ छैन। अब यो यति ढिलो किन सुरुवात भयो भनेर समर्थकहरूले प्रश्न गर्नु होला, यसको चाहिँ जवाब के छ, सम्बोधन कसरी? अब यो त के भनेर भन्दाखेरि आफ्नो भोगाइबाट पनि हुन्छ भनौँ। जुन अवस्थामा मैले भनिहालेँ मेरो राजनीतिमा प्रवेश भयो, त्यति बेला राज संस्थाको मुद्दा, धर्मको मुद्दा राप्रपा नेपाल भन्ने एउटा पार्टीले बोकेको थियो, होइन। तर त्यही पार्टी यही सिद्धान्तबाट लेनदेनको प्रभावमा पर्यो भन्नु पर्यो, होइन। अब आफ्नै पार्टीले त्यसो गरेपछि तत्काल चाहिँ तपाईँको चाहिँ हामीले विद्रोह गर्ने अवस्था पनि थिएन। हामीले बिचमा चाहिँ सबै दलहरूलाई, राष्ट्रवादी भन्ने चाहिँ दलहरूलाई पनि समेट्न पनि चाहिँ कोसिस गऱ्यौँ। एउटा कुरा हामीले के हेक्का राख्नुपर्छ भनेर भन्दाखेरि जुन एजेन्डा यहाँ लागू गराउनको लागि राष्ट्रवादी शक्तिहरूलाई पनि पतन गराउन पनि जरुरी थियो। जसरी तपाईँको चाहिँ यो क्रिस्चियनहरूकै चाहिँ एजेन्डाहरू जसरी आएको छ, होइन, तपाईँको जातीयतामा पनि चाहिँ तपाईँको मुठभेड गराउने चाहिँ एजेन्डाहरू आएको छ, धर्म परिवर्तन गराउने चाहिँ तपाईँको चाहिँ एजेन्डा आएको छ। म यसलाई फेरि पनि माफी माग्छु, क्रिस्चियनहरूको एजेन्डा नबनाऊ, धर्म परिवर्तनको, होइन। किनभने तराईमा जसरी चाहिँ एक थरीको चाहिँ धर्मको चाहिँ एकदम तपाईँको चाहिँ बढेको छ, माथि पहाडमा बढेको छ। साँच्चै भन्ने हो भने केही वर्षमै हिन्दूहरू नै चाहिँ अल्पमतमा पर्ने चाहिँ अवस्था परेको छ, होइन। तर यति भन्दा भन्दै तपाईँको हामी यो गर्दा हुन्छ कि, जसरी नेपाली जनताले चाहिँ यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर 2/3 चाहिँ एउटा कम्युनिस्ट सरकारलाई जिताउने काम भयो। हामीले यही चिन्तालाई नै लिएर एक हिसाबले यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, यो मिलाएर हुन्छ कि, पार्टी मिलाएर हुन्छ कि, पुस्ता परिवर्तन गराएर हुन्छ कि भनेर विभिन्न किसिमका चाहिँ कोसिसहरू गऱ्यौँ। अन्तमा हामीले के बुझ्यौँ त भनेर भन्दाखेरि यो राप्रपा मात्रै होइन, नेपाली काङ्ग्रेस एमाले भित्र पनि तपाईँको चाहिँ व्यवस्था नै तपाईँको कुहिसकेको चाहिँ अवस्था हामीले भेट्यौँ। त्यस कारणले राम्रो मान्छेले त्यो अब सर्जरी गरेर पनि चाहिँ नहुने चाहिँ अवस्था पुगिसकेपछि हामीले लिएको मुद्दालाई अब हामीले नागरिक तहमै लानुपर्छ, होइन। स्वतन्त्र नागरिक तहमै लिएर गएर चाहिँ यसलाई पस्किनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले समयकै भोगाइले नै कति कुराहरू चाहिँ हुने रहेछ भनौँ न। अब जस्तो कि तपाईँहरूको यो अभियान नि हिंसाको बाटो समात्न सक्छ कि सक्दैन? सक्दैन, कदापि सक्दैन। यो हिजोको जस्तो तपाईँको मान्छेलाई झुक्क्याएर चाहिँ एकछिन, होइन, ढुङ्गा हान्न लैजाउँ अथवा हेर्न जाउँ, रमिता हेर्न जाउँ भनेर चाहिँ होइन। हरेक नेपाली नागरिक सुशिक्षित हुनैपर्छ, होइन। म के गर्न लागेको हो, के गर्न जान लागेको हो त्यो चाहिँ आफूले पुरा विश्वास गर्नुपर्छ, बुझ्नुपर्छ, होइन। र हिजोको जस्तो बाँदर पारा, होइन, नेपाली सम्पत्तिलाई नै चाहिँ भत्काएर फुटाएर, होइन, नष्ट पारेर चाहिँ हामीले गर्ने आन्दोलन होइन, होइन। या अरू कसैलाई चाहिँ गएर कसैमाथि हिंसा गर्नको लागि चाहिँ गर्ने आन्दोलन होइन। तर नेपालीहरूको जात हो, जाइ नलाग्नु के भन्छ नि तपाईँको, होइन। जाइ नलाग्नु, कसैले जाइ लाग्छ भने त्यसलाई नछोड्नु भन्छ नि, होइन। त्यो संयमताका साथ हामीले आन्दोलन गर्ने हो। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायहरूलाई पनि अहिलेदेखि नै चाहिँ सुझाव र चेतावनी पनि नेपाली जनताहरू, नेपालीहरू आफैमा चाहिँ संयम अनुशासित वर्गहरू हुनुहुन्छ, हामी पनि छौँ। कसैमाथि चाहिँ हिंसा र चाहिँ अनावश्यक चाहिँ तपाईँको चाहिँ ठोक्ने फुटाउने काम हामी गर्दैनौँ। तर अनावश्यक हिसाबले, होइन, शान्तिपूर्ण आन्दोलनलाई दबाउने काम भयो, होइन, उक्साउने काम भयो भने चाहिँ त्यो त हामीले त्यति बेला चाहिँ हेर्ने, सोच्ने कुरा हो। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको
त्यसको लागि विराज विश्व सरलाई धेरै धेरै धन्यवाद। हस्, डाँफेको सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद।